हेलो भाइ बहिनीहरू सबैलाई स्वागत छ हाम्रो निम्बस ट्युसन सेन्टरमा। आज हामी बीबीएस थर्ड इयरको र बीबीएस सेकेन्ड इयरको फाइनान्स पढ्ने स्टुडेन्टहरूको लागि आज क्यापिटल स्ट्रक्चर एन्ड लिभरेज भन्ने च्याप्टरको हिसाब बनाउन गइरहेका छौँ। यसको फर्मुलाहरू, कन्सेप्ट, कन्डिसनहरू हामीले फिजिकल क्लासमा नै पढिसकेका छौँ। अब हामीले आज 2077 को क्वेशन नम्बर 16 बी मा आएको क्वेशनलाई आज सोल्भ गर्न गइरहेका छौँ। सबैभन्दा पहिले व्हाइट बोर्डमा हामीले क्वेशनलाई बुझ्नतिर लागौँ। काठमाडौँ गिफ्ट सेन्टर प्रोड्युसेज एन्ड सेल्स डल्स भन्छ। काठमाडौँ गिफ्ट सेन्टरले खेलौनाहरू उत्पादन गर्ने र खेलौनाहरू बेच्ने काम गर्छ। इच युनिट इज सोल्ड फर ₹80 भन्छ। प्रत्येक खेलौनालाई बेच्दाखेरि, प्रत्येक डललाई बेच्दाखेरि कति रुपियाँको दरले बेचिन्छ रे? 80 रुपियाँको दरले, जसलाई हामी सेलिङ प्राइस पर युनिट SPPU भन्छौँ। सेलिङ प्राइस पर युनिट, एक युनिटको सेलिङ प्राइस 80 रुपियाँ। द फिक्स्ड कस्ट आर ₹3 लाख भन्छ। फिक्स्ड कस्ट FC, फिक्स्ड कस्ट चाहिँ कति लाग्छ रे? 3 लाख। अनि भेरिएबल कस्ट आर ₹50 पर युनिट भन्छ। एक युनिट बराबर डल बनाउँदाखेरि, एक पिस बराबर त्यो खेलौना बनाउँदाखेरि कति खर्च लाग्दो रहेछ त? भेरिएबल कस्ट हाम्रो 50 रुपियाँ भन्छ। त्यसमै यो क्वेशनमा 3 वटा कुरालाई दिएको छ। एउटा त के भने एउटा खेलौनाको सेलिङ प्राइस 80 रुपियाँ, फिक्स्ड कस्ट 3 लाख अनि भेरिएबल कस्ट एक युनिटको VCPU भन्छौँ। भेरिएबल कस्ट पर युनिट 50 रुपियाँ दिएको छ। यसबाट हामीले भाइ बहिनीहरू बनाउनु पर्ने छ हाउ मेनी युनिट्स मस्ट बी सोल्ड टु अचिभ द ब्रेक इभन पोइन्ट भन्छ। ब्रेक इभन पोइन्ट हुनको लागि कति युनिट बराबर खेलौनाहरू बेच्नु पर्ला? ब्रेक इभन पोइन्ट हुनको लागि, ब्रेक इभन पोइन्ट भनेको त्यो कन्डिसन हो, त्यो पोइन्ट हो जुन अवस्थामा आम्दानी र खर्च बराबर हुन्छ वा कम्पनीको प्रॉफिट र लस केही पनि भएको हुँदैन। प्रॉफिट लस नभएको वा आम्दानी खर्च इक्वल भएको कन्डिसनलाई ब्रेक इभन पोइन्ट भन्छौँ। यो क्वेशनमा हामीलाई के भनेको छ भने कतिवटा डलहरू, कतिवटा खेलौनाहरू कम्पनीले बेच्यो भने त्यो कम्पनीलाई न प्रॉफिट होला न लस होला भनेर सोधेको। अर्थात् ब्रेक इभन पोइन्टलाई के गर्ने? निकाल्ने। ब्रेक इभन पोइन्ट युनिटमा निकाल्नु पर्यो। हेर्नुस् त केमा? युनिट्समा। अर्कोमा सोधेको छ व्हाट इज द डिग्री अफ अपरेटिङ लिभरेज भनेको DOL, डिग्री अफ अपरेटिङ लिभरेज एट सेल्स अफ 15,000 युनिट्स। 15,000 युनिटलाई सेल्स गर्दाखेरिको डिग्री अफ अपरेटिङ लिभरेज DOL कति हुन्छ निकाल भनेर चाहिँ सोधेको छ है त। हो भाइ बहिनीहरू, हामीलाई त्यो क्वेशनबाट सेलिङ प्राइस पर युनिट वा सेलिङ प्राइस पर डल, एउटा खेलौनाको सेलिङ प्राइस जसलाई SPPU भनेर भन्छौँ, सेलिङ प्राइस पर युनिट कति दिएको छ? 80 रुपियाँ। फिक्स कस्ट भनेर 3 लाख दिएको छ। भेरिएबल कस्ट पर युनिट VCPU भनेर कति दिएको छ त? 50 रुपियाँ। अब नम्बर 1 मा अपरेटिङ ब्रेक इभन पोइन्ट भन्छौँ, जसलाई हामी सामान्यतया ब्रेक इभन पोइन्ट भनेकै अपरेटिङ ब्रेक इभन पोइन्ट, त्यो ब्रेक इभन पोइन्ट युनिट्समा निकाल्न दिएको छ। कति युनिट बेच्यो भने कम्पनीलाई न प्रॉफिट हुन्छ न कम्पनीलाई लस हुन्छ भनेर। त्यो ब्रेक इभन पोइन्टको फर्मुला बडा सजिलो छ। फिक्स कस्टलाई कन्ट्रिब्युसन मार्जिन पर युनिटले डिभाइड गरिदिने वा फिक्स कस्टलाई CMPU ले के गरिदिने? डिभाइड गर्ने। युनिटमा निकाल्नको लागि CMPU भनेको के हो? SPPU माइनस VCPU। सेलिङ प्राइसबाट भेरिएबल कस्टलाई घटायो भने त्यो CMPU, कन्ट्रिब्युसन मार्जिन पर युनिट आउँछ। त्यसमै फिक्स कस्ट अपन CMPU भनेको ब्रेक इभन पोइन्टको फर्मुला हो, युनिटमा निकाल्ने है त। फिक्स कस्ट दिएकै छ हामीलाई 3 लाख
अपन CMPU भनेको यो SPPU माइनस VCPU सेलिङ प्राइस माइनस भेरिएबल गर्यो भने CMPU आउँछ कति 30 रुपैयाँ 3 लाखलाई 30 रुपैयाँले डिभाइड गर्दा 10,000 युनिट्स आयो। यो ब्रेक इभन पोइन्ट भनेर 10,000 युनिट आउनुको मतलब के हो भने 10,000 युनिट हामीले सेल गर्यौं भने न प्रॉफिट हुन्छ न हामीलाई लस हुन्छ भन्ने मिनिङ हो। अनि अर्कोमा छ डिग्री अफ अपरेटिङ लिभरेज भने DOL। डिग्री अफ अपरेटिङ लिभरेज DOL निकाल्ने फर्मुला contribution margin upon earning before interest and tax अर्थात CM upon EBIT CM upon EBIT CM contribution margin भनेको अर्को शब्दमा quantity into selling price minus variable cost upon EBIT भनेको quantity into selling price minus variable minus fixed cost Q भनेको क्वान्टिटी हामीलाई यो डिग्री अफ अपरेटिङ लिभरेज कति सेल्स लेभल कति युनिटको 15,000 युनिटको निकाल भनेको छ। त्यसमै Q भनेको क्वान्टिटी क्वान्टिटीको ठाउँमा कति लेख्नु पर्यो त यो Q को ठाउँमा 15,000 युनिट्स इन्टु S माइनस V भनेको सेलिङ प्राइसबाट भेरिएबल कस्ट घटाउने सेलिङ प्राइस 80 रुपैयाँबाट भेरिएबल 50 रुपैयाँ घटाउने अपन Q भनेको त्यही क्वान्टिटी सेल्स लेभल 15,000 युनिट S भनेको सेलिङ प्राइस कति 80 रुपैयाँ भेरिएबलको रेट 50 माइनस फिक्स कस्ट भनेको 3 लाख योलाई क्याल्कुलेट गर्दा 4.5 टाइम्स आयो। यो डिग्री अफ अपरेटिङ लिभरेज अहिले DBS थर्ड इयरको सबै भाइ बहिनीहरुको एक्जाम पनि एकदमै नजिक आएको कारणले सबै साथीभाइहरुलाई सक्दो शेयर गरिदिऊ पूर्व पश्चिम पहाड गाउँ शहर जहाँ बसेको साथीभाइ छन् भने पनि उनीहरुलाई फेसबुक मेसेन्जरबाट यो आइडीहरु यो चाहिँ हाम्रो च्यानल भिडियोलाई शेयर गरिदिनु होला। सबै भाइ बहिनीहरुले हेर्न पाउने छन् सबैलाई राहत हुनेछ। हाम्रो अरु भिडियोहरुको पनि लिंक पठाइदिनु होला भन्ने आशामा छु। सबै भाइ बहिनीहरु कोही नयाँ स्टुडेन्ट भाइ बहिनीहरु हुनुहुन्छ भने रेगुलर यस्तै भिडियोहरु हेरिराख्नुको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनु होला है त ल।